सब प्रथम त म पश्चिम बंगालको माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण मन्त्रीमण्डल साथसाथै सचिवहरू दार्जिलिङको पहाडको यो इतिहासमा पहिलोपल्ट कालिम्पोङमा आज डाक्टर ग्रामसमको स्कुलको हलमा एउटा एडमिनिस्ट्रेटिभ मिटिङ भयो जो आजभन्दा पहिला यसरी कसरी सबैलाई मानिनु म्युनिसिपालिटी जिटिए डेम दार्जिलिङ डेम कालिम्पोङ पुलिस र सम्पूर्ण पश्चिम बङ्गालको सरकार अधीनस्थ विभागको सचिवहरूलाई बोलाएर भएको थिएन र आज भयो र यो सुरुवातले हामी आशावादी छौँ र आज धेरैवटा कुराहरू हामीले 196 पेजको जिटिएको अहिलेसम्म 25 सेप्टेम्बरदेखि आजसम्मको रिपोर्टहरू पनि हामीले उहाँहरूलाई प्रत्येक डिपार्टमेन्टलाई पनि सबैलाई दिए पनि र विशेष गरेर चाहिँ धेरै दिनदेखि हाम्रो वनवासीहरूले जुन आफ्नो जमिनको अधिकार ल्यान्ड राइट एक्ट लागू हुनुपर्छ पहाडमा भन्ने कुरोमा उहाँको माग थियो अनि एउटा दीर्घकालीन एउटा सपना पनि थियो त्यो जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटर्सले पदभार लिएपछि हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनले हामीलाई दसैँ पछाडि गत साल एउटा मेमोरेन्डम चढाएको थियो अनि त्यो मेमोरेन्डम मुताबिक हामीले 21 नोभेम्बर 2017 पेन्टेल भिलेजमा भएको रिभ्यू मिटिङमा जिटिएको तर्फबाट हामीले मैले उठाइदिएको थिएँ कुरो अनि यसलाई पर्स्यु गरिदिएको थिएँ साथसाथ हामीले 7 फेब्रुअरी 2018 पनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको केन्द्रीय समितिको तर्फबाट फेरि एउटा स्मरण पत्र पश्चिम बङ्गाल सरकारलाई अनि माननीय मुख्यमन्त्रीलाई पनि दिएको थियौँ फलस्वरूप पश्चिम बङ्गालमा एउटा पञ्चायत चुनावले भएकोले गर्दाखेरि कतिवटा कार्य प्रणालीमा ढिलाइ हुन गयो तथापि जस्तो पश्चिम बङ्गालको पञ्चायत चुनाव समाप्त भयो तत्पश्चात अस्ति 25 मईको दिन बिसिडब्ल्यू डिपार्टमेन्ट फरेस्ट डिपार्टमेन्ट डिएम दार्जिलिङ डिएम कालिम्पोङ डिस्ट्रिक्ट ल्यान्ड लाइन एन्ड अफिसर एसडिएलआरओस आरआइज फरेस्टको अफिसर्सहरू डिएफओजहरू सबै डिभिजनल अफिसरहरू जो उहाँहरूले हामी लालपुरमा मिटिङ भएको थियौँ र त्यसमा हाम्रो जम्मा कुल पहाडमा 168 भिलेजहरू छ फरेस्ट भिलेज जसको जमिनको पजापट्टा पाएको छैन र यो नपाउनुमा पनि धेरैवटा कारण छ किनभने 2005 सालदेखि उसो यता एक स्तरीय ग्राम पञ्चायत जो डिजिएसी भएपछि भएको थियो त्यो त्यसको चुनाउ भएन अनि त्यसले गर्दा त्यहाँ ग्राम सभा हुनुपर्ने एउटा आवश्यकता देखिएको थियो एज पर द एक्ट तर पछि गएर फेरि जिटिएको चुनाउ भएपछि 2014 जति बेला कलकत्ताको ग्याजेट नोटिफिकेसन आउट भयो डिसेम्बर 29 2014 त्यस पश्चात जिटिएको त्यति बेलाको इलेक्टेड सभासदहरूलाई चाहिँ एउटा कमिटी राखिएको थियो त्यसमा डिस्ट्रिक्ट कमिटी त्यति बेला कालिम्पोङ डिस्ट्रिक्ट बनिएको थिएन र डिस्ट्रिक्ट कमिटीमा चेयरम्यान स्वयं म थिएँ अनि कालिम्पोङबाट सब डिभिजनल कमिटीमा चाहिँ डाक्टर रामबहादुर भुजेल हुनुहुन्थ्यो खरसाङबाट रतन थापाज्यू हुनुहुन्थ्यो अनि दार्जिलिङबाट नर्बुजी लामा जो राखेको थियो र पछिबाट फेरि यहाँनिरको विभिन्न किसिमको राजनैतिक उछाल पछाल र यहाँ डिस्टर्बेन्स भएकोले गर्दा त्यो भएको थिएन र हामीले अस्ति 25 तारिकको दिन यो फाइनल भएको थियो र हामीले बताए पनि दिएको थियौँ कि अब चाहिँ प्रक्रिया सुरु भयो भनेर र भोलि अघि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले भोलि हामी नेसनल हाइवे 10 हनुमान मन्दिर स्थित त्यहाँनिर हामी पर्जापट्टा बाँड्दैछौँ वितरण गर्छौँ 271 परिवारलाई यो चाहिँ इनिसियलमा हामीले सुरु गरिदिएको त्यो पछाडि हामी दार्जिलिङमा 73 परिवारलाई दिन्छौँ यो चाहिँ अब प्रक्रिया सुरु भएको हामीले गरेको यो एउटा सिम्बोलिक हामीले छोडिदिँदैछौँ र यो एकदमै खुसीको कुरो र हामी जतिजना पनि 168 वनबस्तीमा बस्ने हाम्रो जति पनि सन्तान छ उहाँहरूलाई धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छौँ कि तपाईँहरूले जुन यत्रो दिनसम्म यतिका वर्षसम्म सङ्घर्ष गर्नुभयो आज सङ्घर्षको फल तपाईँहरूले मिठो पाउनुभयो र यसको निम्ति तपाईँहरू जसले पाएको छैन उहाँहरू पनि नहतालिने हामीले प्रक्रिया सुरु गरिसकेका छौँ र अब सुरु भएर गएको छ र यसको निम्ति पनि म पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी साथसाथै सम्पूर्ण मन्त्रीमण्डल लगायत पश्चिम बङ्गाल सरकारलाई हार्दिक धन्यवाद अनि कृतज्ञता प्रकट गर्न चाहन्छु र भोलि समय 2 बजे पश्चिम बङ्गालको तर्फबाट माननीय मन्त्री अरू विश्वास
जिटिएको तर्फबाट म स्वयं लगायत उपाध्यक्ष अनित थापाज्यू टिम कालिम्पोङ महोदय साथसाथै डिभिजनल सब डिभिजनल अफिसरहरू फरेस्टको विभागका उच्च अधिकारीहरू साथसाथै नेसनल हाइवे 10 को उच्च अधिकारीहरू लगायत सम्पूर्ण त्यहाँ ल्यान्ड एन्ड एन्ड रिफर्मका अधिकारीहरू बसेर हामी वितरण गर्दैछौँ। विगत तिन महिना अगाडि हामीले जुन चाहिँ माग गरेको थियौँ त्यसमा तिन महिना होइन 4 महिना अगाडि त्यसमा चाहिँ हामीले 1350 गीताञ्जलीको लागि मागेको थियौँ तर अहिलेसम्म हाम्रोमा जुन चाहिँ एप्लिकेसनहरू सब्मिट भएको चाहिँ 80 हामीले डिपार्टमेन्टले खोजी गर्दा 1200 मात्रै आएको छ, अझै 150 आउनु बाँकी छ र त्यो 150 आएपछि 1350 भएपछि हामी गीताञ्जलीको जुन पैसा आएको छ त्यो हामी छोडिदिन्छौँ। अर्कोतर्फ नि अहिले जुनै डिपार्टमेन्टमा आउँदैछ त्यो हामी काम गरेर पनि रहेका छौँ र तपाईँहरूलाई एउटा खुसी कुरो पनि सुनाउन चाहन्छौँ कि गत हप्ता मात्र वर्ल्ड ब्याङ्कले नन रिफन्डेबल किनभने कुनै ब्याङ्कले लोन दिँदाखेरि रिफन्ड गर्नुपर्छ तर त्यो चाहिँ नन रिफन्डेबल चाहिँ 10 करोड पैसा दिएको छ, त्यो चाहिँ नन रिफन्डेबल, त्यो चाहिँ कालिम्पोङ दार्जिलिङ र खरसाङको नगरपालिका क्षेत्रमा पानीको व्यवस्थालाई को लागि दिएको छ। त्यसको कागज मेरोमा आइपुगेको छैन तर जुन दिन त्यहाँ दिने घोषणा गरेँ वर्ल्ड ब्याङ्कले त्यति बेला मलाई फोन मार्फत जनायो र कागज त्यहाँदेखि म यता आएको आएको छु त्यसले गर्दाखेरि सायद अफिसमा आइसके पनि होला यो कागज। जुन चाहिँ माग थियो त्यो बजेट सेसन अस्ति सो चल्दाखेरि नै मागिसकेका थियौँ र हामी घरिघरि होइन त्यो घरिघरि कुरा आउँदैन, त्यो नानीलाई जिस्काइरहनु जिस्काइरहने कुरा जस्तो होइन, यो सरकारको बिचको कुरा हो, यो आधिकारिक कुरामा जति बेला हाम्रो कन्सेन्सस बनिसकेको छ भनेपछि हामीले त्यो हिजो उहाँले एनाउन्स पनि गर्नुभयो मुख्यमन्त्रीले कि यति करोड दिइसकेको छौँ अहिले र जुन 750 करोड त्यो प्लान र नन प्लान गरेर हो। जिटिए फन्डको यहाँको उहाँहरूले हामीलाई भेट्न आयो र उहाँहरू भेट्न आउनुभन्दा अगाडि नै मैले भनिसकेको थिएँ यो जिटिए फन्डको बारेमा हामीले कलकत्तामा कुरा गरिसकेका छौँ र मेरो टेलिफोनिक कुरा भएको थियो त्यसमा, पछिबाट आएपछि हामीले फेरि तुरन्त जुन दिन मलाई भेट गर्न उहाँहरू आउनुभयो कालिम्पोङमा उहाँहरूकै सामनेमा एउटा चिठी ड्राफ्ट गरेँ अनि चिठी ड्राफ्ट गर्दाखेरि हाम्रो सहदेव दाजु सिके कुमाईज्यूलाई नै मैले भने तपाईँलाई धेरै ज्ञान छ, तपाईँ लिगल एक्सपर्ट पनि हो र मेरै अफिसमा बसेर तपाईँले उतापट्टि चिठी ड्राफ्ट गर्नुहोस् मेरो प्याडमा ड्राफ्ट गर्नुहोस् अनि मैले म पठाउँछु भने उहाँहरूकै सामनेमा मैले त्यो उक्त दिने पश्चिम बङ्गाल सरकार अनि सुशील ममता ब्यानर्जीलाई र सम्बन्धित विभागलाई पठाएको थिएँ र त्योभन्दा अगाडि यहाँनिर हेयरिङ हुने प्रक्रिया चलिरहेको थियो र त्यो चिठी पठाएको भोलिपल्टदेखि यहाँ हेयरिङ पनि बन्द भएको छ, त्यो तपाईँहरूलाई बर्षाउँदैछ र यो डिआई फन्डको जुन समस्या छ त्यो समस्यामा पनि हामी गम्भीर छौँ र हामी त्यसो हुन दिन छैनौँ र अहिले सरकार पक्षबाट पनि पोजिटिभ रेस्पोन्स आइरहेको छ र हामी यो केही दिनभित्रमा यसलाई पनि समस्याको समाधान गरिदिन्छौँ तर तपाईँहरूलाई समस्याको समाधान भयो भनेर चाहिँ त्यति बेला थाहा भयो कि जति बेला हामी त्यो चिठी पठाएपछि भोलिपल्टदेखि यहाँ एउटा पनि केस यस्तो छैन कि जसलाई चाहिँ डिएम अफिसबाट हियरिङ बोलाएको जति जुन दिन मलाई भेटेर आएपछि भोलिपल्टदेखि आएको छैन र पनि आज हामीले यो कुरो पनि हाम्रो जिटिएको तर्फबाट जुन हामीले 196 पेजको बुझाएको छौँ त्यसमा हामीले यो डिआई फन्डको बारेमा पनि हामीले हालेको छौँ। समूहको जुन प्रकारले अहिले एक्टिभिटी गरिरहेको छ बुथ लेभल समितिसम्मको सभाहरू हुन थाल्छ अहिले जिटिए चुनावलाई सङ्केत गरिरहेको छ के भन्न चाहनुहुन्छ? होइन यस्तो हेर्नुहोस् अस्ति पनि सिएमको भिजिट माननीय मुख्यमन्त्रीको भ्रमण कालिम्पोङमा हुन्छ भन्दाखेरि 2-4 दिन अगाडिदेखि पत्र पत्रिकामा एकदम चुनावको घोषणा हुन्छ या के हुन्छ हेनतेन भयो तर भएन आजसम्म र यो एउटा राज्य सरकारले जुन प्रकारले हामीलाई एउटा बोर्ड अफ एडमिनिस्ट्रेटरमा राखेको छ त्यसको म्याद पुरा भएको छैन अनि म्याद पुरा भइसकेपछि हामी चुनाव कति बेला जानुपर्ने के जानु पनि त्यो राज्य सरकार र हामी बिचको कुरा हो र हामी पनि चाहन्छौँ कि चुनाव भएको राम्रो हो, चाँडै चुनाव होस् अनि एउटा गणतान्त्रिक पद्धतिमा हामी फेरि बहाल भएर आउन सकौँ। तर अहिले तपाईँहरूले देख्नु हुँदैछ कि दार्जिलिङ पहाड एकदमै शान्ति भइरहेको छ, टुरिस्टहरू आइरहेको छ, सबै भइरहेको छ तर कतिवटा कुरो हामीले बताउन तपाईँहरूलाई सक्दैनौँ, जनतालाई बताउन सक्दैनौँ कि आगो निभेता पनि खरानीभित्र भुक्रो चाहिँ अझै पनि छ, त्यसले गर्दा जबसम्म भुक्रो पनि निप्दैन तबसम्म चुनावको प्रक्रिया सुन्नु अलिक असम हुन्छ किनभने एउटा म पनि त्यो चौकीमा बसिसकेपछि मैले यही कुराहरूलाई पनि ध्यानमा राख्नुपर्छ, केवल एडमिनिस्ट्रेसनले मात्र होइन केवल सरकारले मात्र होइन एउटा हामीले एउटा यहाँ यो चेयरमा जिटिएमा बसिसक्यो त्यो कुरो पनि हेर्नुपर्छ, त्यसले गर्दाखेरि चुनाव हुँदैन नि हुन्छ
तर कुन दिन हुन्छ के हुन्छ त्यो अहिले नै हामी तपाईँहरूलाई भन्न सक्दैनौँ, तर हुनु चाहिँ हुन्छ हुन्छ। अनि म पनि चाहन्छु चुनाव भएर नै एउटा जनताले चुनिएको व्यक्ति नै त्यो जग्गामा बसोस्, यो हाम्रो चाहना पनि हो, चाहे म बसौँ या मेरो पार्टी बसोस् या अन्य बसोस्, तर चुनावको प्रक्रियाबाटै बसेको चाहिँ हामी हेर्न चाहन्छौँ। तर अहिले घडी त्यो स्थितिलाई पुरा पूर्णतया हामी साम्य बनाउन सकेका छैनौँ, अनि वान्स एउटा साम्य भइसकेपछि चुनावको प्रक्रिया अवश्य हुन्छ। तपाईँहरूलाई सायद 2019 गिफ्टै हुन्छ होला चुनाव चाहिँ।